NIC Asia presents Janta Janna Chahanchan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero Jagdamba cement. Unastare pramdin ko parparda naam Marble. केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नयाँ ट्रेंडी पेट बाटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल बीमा गरौ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ त्यसैले त गर्व गरेर दोहोर्याउन मन लाग्छ आइएमई गरौँ आज हामी एउटा पीड़ित परिवारको बारेमा चर्चा गर्दैछौँ हाम्रो देशमा जनता यति पीड़ित छन् यति समस्यामा छन् र जनताहरूको समस्या समाधान गर्न सरकारले किन सकेन सरकार कहाँ चुक्यो जनतालाई किन न्याय दिन सक्दैन सरकारले चितवनको एउटा घटना सबै नेपालीको लागि हो उदाहरणै भन्न सक्छ आज हामी यो घटनाको बारेमा गहिराईमा गएर समीक्षा गर्दैछौँ हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ श्रीमान श्रीमती उहाँहरूको पीडा हामी देखाउन चाहन्छौँ अम्बिका प्रसाद अधिकारीजी तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु हस् र सर्व अधिकारीजी तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु अब तपाईँहरूको कुरा बताउनुहोस् के हो समस्या हाम्रो समस्या बिल्कुल पारिवारिक समस्या हो किनकि हाम्रो समस्यालाई पारिवारिक विरासत पैतृक सम्पत्ति पिताको पैतृक अबन्डा सम्पत्ति परिवारभित्रैबाट हत्याइएको छ परिवारभित्रैबाट हामी पिताका पाँच भाइ छोराहरूमध्ये दुई भाइ छोराहरूले हाम्रो पिताको पैतृक सम्पत्ति अबन्डा जग्गा एकलौटी रूपमा बकसको जालसाजी गरेर हत्याइदियो जग्गा जमिन तपाईँहरूको जग्गा हाम्रो दुई बिघा तिन कट्ठा पाउने छ दुर 43 कट्ठा नवलपरासी सिजी धामदेखि 500 मिटर नजिक छ भने भरतपुरतर्फको दुई कट्ठा जग्गामा हाम्रो जालसाजी बकसको जालसाजी भएर हामी लुटिएका छ हाम्रो सम्पत्ति हत्याइदिएका छन् दुईवटा दाजुभाइले एउटा हत्या तपाईँहरूको सम्पत्ति कसले लुट्यो हाम्रो सम्पत्ति लुट्नेमा चन्द्रप्रसाद अधिकारी माइलो दाजु उहाँ अहिले चाहिँ यो हामी अनसनको कारणले गर्दा उहाँ मिल्न आउनुभयो भने पैतृक सम्पत्ति खान हुँदैन यो भोलि मरेर जाँदा पनि सास जान गाह्रो हुन्छ भनेर उहाँ मिल्न आउनुभयो धेरै समयपछि लगभग हाम्रो 10 वर्ष चलिसक्यो तर अर्को विपक्षी दिनेश प्रसाद अधिकारी कान्छो भाइ भन्ने उसले हामीलाई यति दुःख दिएको छ कि वन साङ्लोले घर साङ्लोलाई खेच्छ भने जस्तो अवस्था उसले सिर्जना गरेको छ अहिले तपाईँहरू सम्पत्ति छैन हामीसँग सम्पत्ति छैन हामी करोडौँ पति आज रोडमा आइसकेका छौँ हामी सडकपति बनेका छौँ सडकपति कति आउँछ त्यो जग्गा बेच्दाखेरि कति आउँछ हाम्रो त्यो जग्गा बेच्दाखेरि लगभग अब हाम्रो त्यहाँको जग्गा 85 लाख रुपियाँ कट्ठा प्रति कट्ठा परेको छ त्यसमा हाम्रो भागमा लगभग 18 कट्ठा हाम्रो भागमा पर्नुपर्ने र भरतपुर तर्फबाट माइलो दाजुले त हामीलाई मिलापत्र गरिसक्नुभयो र पैसा पाउन बाँकी छ हामीले माइलो दाजुको श्रीमती मिना अधिकारीले जालसाजी गरेर खानुभएको थियो दाजु साँची बस्नुभएको थिएन माइलो दाजु चन्द्रप्रसाद अधिकारी त्यो प्रकरणमा किनकि भोलि फस्छु कानुनको दायरामा भनेर उहाँ फस्नु हुन्छ भन्ने डरले उहाँले त्यसमा साँची बस्नु भएन आफ्नो श्रीमतीलाई बकसको जालसाजी गरेर पिताबाट खुवाउनु भयो र कान्छो दिनेश अधिकारीले एकलौटी रूपमा नवलपरासी सिजी धामको दुई बिघा तिन कट्ठा पाउने छ दुर
नम्बरी र केही ओइलानी सहित गरेर उसले लगभग 4 बिघा जग्गा एकलौटी रूपमा हडपेको छ। 4 बिघा जग्गा आज हडपेको छ। सरजी वास्तविकता के हो बताउनुहोस्। वास्तविकता जसरी हाम्रो मुलुक अहिलेको अवस्थामा 2046 साल बहुदल पछि पनि हाम्रो मुलुक जसरी अन्यलतामा गुज्रिरहेको छ, जसरी जनताहरू बहुदल आए पनि उही पञ्चायतलाई सम्झिने अवस्था भएको, जस्तै हाम्रो फ्यामिली पनि हाम्रो विरासत यसरी लुटिएको हुँदा अंशमा दपोट गरेर लुका जग्गा उहाँको दाजुभाइले खाइदिँदा एउटा परिवार चाहिँ विस्थापित भएको छ। र हामी यो कुरालाई उजागर गर्न अब एउटा राष्ट्रिय पत्रकारको समक्ष आएर यो कुराहरू गुनासो गर्न आइरहेका छौँ। जसरी हामी चाहिँ एउटा पीडा बोकेर बालबच्चासहित सडकमा आइसक्यौँ र हामीले प्रधानमन्त्री गृहमन्त्री हाम्रै क्षेत्रबाट अस्ति भर्खरै चुनाव जितेर आएका रवि भाइ भन्थ्यौँ उनलाई हामीले, अहिले त उनी गृहमन्त्री भइसक्यो, उनलाई समेत गुनासो गर्न गयौँ। तपाईँहरू गृहमन्त्रीलाई जानुभएको थियो रविजीलाई भेट्नुभयो? उनले भन्नुभयो तपाईँको समस्या मैले लिएको छु, हिजो तपाईँले जित्दा पनि मेरै घरमा तपाईँ हामी एउटै परिवार हो म हेर्छु भन्नुभएको छ उहाँले पनि। र प्रधानमन्त्री कहाँ पनि हामी गयौँ र विभिन्न नेतृत्व तहका प्रधानमन्त्रीज्यूले नि त्यही भन्नुभयो। प्रधानमन्त्रीले के भन्नुभयो भने हजुरहरूको समस्या हामीले हेर्छौँ भन्नुभयो। सबै ठाउँमा पुगिसकेपछि अहिले हामी हजुर एउटा चाहिँ देशको सबभन्दा जेठो पत्रकार, सबभन्दा राष्ट्रको सबैभन्दा ठुलो पत्रकार सम्झेर आज हामी तपाईँको घरको अगाडि राष्ट्रको चौथो अङ्गको प्रमुख व्यक्तिको अगाडि हामी आएर यसरी ऊ भएका छौँ। हाम्रो गुनासोलाई हाम्रो इन्साफ दिलाइदिनु होला भनेर हजुरको सामने हामी आएका छौँ र कसैले पनि नसुनेको हुँदा हामी पीडित बनेका छौँ। हाम्रो बालबच्चा र महिलाको पनि सरकारको विषय भयो, एउटा परिवार विस्थापित हुँदै गर्दाखेरि कसैले नहेरेको अवस्थामा भोलि हामी भिखारी पो बनिने हो कि बाँच्नै पो नसकिने हो कि भनेर पीडालाई सहन गर्न नसकेर आज हामी यो स्टुडियो सरजी जसरी तपाईँहरू आउनु भएको छ परिवारसहित आउनु भएको छ, अब तपाईँलाई ठुलो पीडा छ होइन, 10 वर्ष भइसक्यो, सम्पत्ति छैन, कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, तपाईँहरूलाई सही हातहरू अगाडि बढेको छ, पाउनु भएको छ सही? अब सहयोगी हातहरू त अहिले हामीले बाहिरको कसैको पनि पाएको छैन, बरु फ्यामिलीमा हाम्रो उहाँको दाजु हुनुहुन्छ एकजना चन्द्रप्रसाद अधिकारी भन्ने, उहाँले चाहिँ यही मिडिया मार्फत नै यही मिडियाको ऊ देखेर मिलापत्र गरिसक्नु भएको छ। उहाँले चाहिँ भर्खरै उहाँले मिलापत्र गरेको 3-4 महिना भयो होला र हामी अरू भन्ने कुरा बाहिरबाट हामीले केही सहयोग पाएको छैन। हामीले सहयोग राष्ट्रलाई मागेको पनि छैन, राष्ट्रको हामीलाई केही पनि चाहिँदैन, केही सहयोग तपाईँले चाहिएको के त हैन, बरु राष्ट्र बनोस्, हामीलाई केही पनि चाहियो, हामीलाई आफ्नै अधिकार चाहिएको छ, आफ्नै घरभित्रको आफ्नो सम्पत्ति चाहियो, सम्पत्ति लिएर राष्ट्र बनाउन हामी चाहन्छौँ। अंशभण्ड भएको छैन, अंशभण्ड भन्नाले उहाँको पैतृक सम्पत्ति, पिताको सम्पत्ति चाहिँ अंशभण्ड भएको छैन, पिताको पैतृक सम्पत्ति अंशभण्ड भएको छैन। आमाहरू मध्ये 4 आमाहरू मध्ये 2 आमाको नाउँको माइतीले दिएको दाइजो अंशभण्ड गरिएको छ, किनकि यो पैतृक सम्पत्ति बुवाले साबुन उद्योग खोल्नको लागि धितोबन्धकमा राख्नुभएको थियो र वर्षौँसम्म लिलाममा चढ्यो, त्यो सम्पत्ति बाँड्न नमिलेको अवस्थामा छोराहरू सुकुम्बासी होलान् भोलि जोगी होलान् त्यसै मरेर जालान् भनेर बुवाले आमाहरूको माइतीले दिएको 2 आमाको दाइजो बाँडिदिनु भयो, तर त्यो सम्पत्ति बाँड्न मिलेन किनकि लिलाममा बारम्बार पत्रिकामा बैङ्कले प्रकाशित गरिराख्यो सूचना, तर त्यो बाँड्न नमिलेको अवस्थामा चक्रवर्ती ब्याज र ब्याजको स्याज चढ्दै जाँदा त्यो ऋण त महाडङ्गुर सगरमाथा जतिको उचाइमा पुग्यो ऋण, त्यो कल्पनै गर्न नसकेको ऋण हामीले तिर्न सक्ने अवस्था थिएन, तर बुवाले 2 आमाहरूको दाइजो बाँडिदिइसकेको 5-7 वर्षपछि त्यो चितवनको जग्गा यसरी उर्लियो कि तपाईँको नसोचेको अकल्पनीय घटना त्यहाँ भयो। त्यो भरतपुरको 22 दुर जग्गा बेचेपछि सिजी धाम नवलपरासीको 43 कट्ठा जग्गा चोखियो, त्यो फुकुवा भयो धितोबन्धकबाट, भने भरतपुरको 2 कट्ठा जग्गा फुकुवा भयो, त्यसपछि उहाँहरूले बुवाको नामबाट जालसाजी गरेर 2 दाजुभाइले आमाको झगडा होइन यसरी बाहिर आउँदाखेरि दाजुभाइले के भन्छन् त, समाजले के भन्छ त, परिवार समाजले दिनुपर्छ भन्छन् भने बस्नुपर्ने होइन, उनीहरू धनको मुख कालो आजसम्म मिल्न चाहेनन्, अरू 3 दाजुभाइले पाएका छैनन्, म लगायत 3 दाजुभाइले पाएका छैनन्, मैले कानुनमा स्नातक गरेको व्यक्ति अन्याय गर्ने भन्दा अन्याय सहने बढी दोषी हुन्छ भनेर म यो अन्याय सहन सकिनँ, मेरो यो अन्यायलाई मैले पुलिस कहाँ गएँ, पुलिसले सुन्दैन, सरकारले सुन्दैन, त्यसपछि गएर प्रशासनले सुन्दैन र कोर्टले त अवश्य सुन्छ भनेर भन्दा कोर्टले पनि यो सुनेको मैले आवाज पाइनँ, मैले अब न्यायको लागि हिजो
न्याय नपाए गोर्खा जानु भने जस्तै आज म हजुर जस्तो पत्रकार देशको जेठो पत्रकार एउटा वरिष्ठ पत्रकार हिजोको अवस्थादेखि साह्रै दर्दनाक दुखद अवस्थादेखि देशलाई सघाउँदै आउनुभएका पत्रकार ऋषि धमला भए ठाउँमा गएपछि अवश्य मैले न्याय पाउँछु। यो देशले सुन्ला यस देशका जिम्मेवार नागरिकहरू देशका हेल्पफुल व्यक्तिहरूले चाहिँ सुन्नुहुनेछ र हामीलाई न्याय दिलाउनको लागि एकबद्धता गरिदिनुहुनेछ। यसमा सोलिडारिटी चेन बनेर उहाँहरूले हामीलाई सहायता गरिदिनुहुन्छ भनेर हजुर भटा आएको पदहरू सिर्जना गर्दा पनि पदहरू दिँदा पनि आज हजुरले आफ्नो पेसालाई छोड्नु भएको छैन। पेसालाई नै मर्यादित सम्झेर पेसा नै सर्वोपरि सम्झेर बसिरहनु भएको छ। हजुरका लागि ठुल्ठुला पदहरू कुर्सीहरू खाली थिए, खाली बनाइएका थिए, हामीले सुनेका थियौँ। तर आज हजुरसम्म चाहिँ आएका छौँ। तपाईँ हाम्रो न्यायको धर्म हुनुहुन्छ, तपाईँ धर्मालु हामीलाई न्याय दिनुहोस्। हाम्रो बालबच्चाहरू बाहिर स्टुडियो बाहिर गइरहेका छन्, मलाई बोलाउँछु, बालबच्चालाई पनि बोलाउँछु। राष्ट्रले सुन्नुहोस्, हामी सहन गर्न सकेका छैनौँ। होइन भने जस्तै मैले यसरी नै न्याय खोज्दै जाँदाखेरि हुन त अब पत्रकारहरू नै गृहमन्त्री बनेका छन्, भोलि तपाईँ पनि प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो आशीर्वाद पनि तपाईँलाई छ। राष्ट्रमा कहिले पनि तपाईँले त्यत्रो प्रजातन्त्रको बेला पनि पत्रकार भनेर उदाइदिनु भयो, राष्ट्रलाई यत्रो देन दिनुभएको छ, त्यस कारण आज एउटा प्रधानमन्त्री भन्दा पनि ठुलो राष्ट्रको चौथो अङ्गको समक्ष आएर रुन पाउँदा हामीलाई गर्व लागेको छ। तपाईँको साथमा छु, तपाईँलाई केपी शर्मा सबैलाई भन्नेछु, गृहमन्त्रीजीलाई त्यो पीडा हामी सबै साझा नेपाली जनताको पीडा हो, 3 करोड नेपाली जनताको पीडा हो। तपाईँले 10 वर्ष चाहिँ आन्दोलन गर्नुभएको छ, होइन बस्नुभयो, कति बडा अनसन बस्नुभयो? म अनसन म माइतीबार मण्डलामा गएको पुष महिनामा 16 दिन अनसन बसेँ। त्यसपछि शम्भु थापा लगायत बारका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ लगायतका वकिलहरूले तपाईँलाई न्याय दिलाउँछौँ, तपाईँको जिउ जोगाइदिनुहोस्, तपाईँको जिउ नै सिद्धियो भने भोलि तपाईँका परिवार र बालबच्चाहरूले न्याय पाए पनि त्यो न्याय के को लागि हुन्छ? त्यस कारण तपाईँ अनसन तोडिदिनुहोस् भनेर मैले अनसन तोडेँ। त्यसपछि म विपक्षीहरूको घरमा चन्द्रप्रसाद अधिकारीको घरमा अनसन बसेँ 4 दिन। दिनेश प्रसाद अधिकारीको घर सडक विभाग नजिक बाइपास चितवनको सडक विभाग सडक कार्यालयको सँगै रहेको बाइपासमा मैले 4 दिन त्यहाँ पनि बसेँ र सिजी धाममा केउरिनी जुन जग्गा लुटिएको छ त्यो जग्गामा समेत मैले 4 दिन गरेर अनसन बसेपछि चन्द्रप्रसाद अधिकारीले यो बदनाम सहन सकिएन, बरु मिल्छौँ र यो पैतृक सम्पत्ति पनि खान हुँदो रहेछ, यो एक दिन देखिँदो रहेछ भनेर उहाँ मिल्न आउनुभयो भने अर्को दिनेश प्रसाद अधिकारीले लुटेको छ, उसले हाम्रोमा मात्र लुटेको नभई उसले सर्टिफिकेट पनि चोरीको सर्टिफिकेट लिएर देशलाई मारिरहेको व्यक्तिले देशलाई मारिरहेको छ, त्यस्तो व्यक्तिले आज हामीलाई कति माऱ्यो होला? यो यो कुरा पनि राष्ट्रले बुझोस्, हाम्रो भगवान् जस्ता पत्रकारले न्याय गरिदिनुहोस्। न्याय नपाए गोर्खा जानु त्यो उक्ति अब पुरानो भइसक्यो, अब त न्याय नपाए कोर्टमा भन्दा पनि अब त मिडियामा जानु भनेर नै हामी दुनियाँले भने हुनाले र दुनियाँको र हाम्रो आफ्नो परिवारको पनि एकबद्धताले हजुरलाई सम्झेर हजुरले दुनियाँ महासङ्ग्राम गरेर चुनावलाई चाहिँ सफलतामा पुर्याइदिनु भयो, उचाइमा पुर्याइदिनु भयो, जसलाई कुनै लोभ छैन, जसलाई चाहिँ कुनै ठुल्ठुला तानासाहारको लोभ र चाहिँ उनीहरूको आर्थिक इकोनोमिकले पनि किन्न सकेन, त्यो
त्यस्ता पत्रकारको अगाडि आज हाम्रो श्रद्धाले शिर जिउरिरहेको छ। हामी बारम्बार उहाँलाई नमस्कार गर्दै परिवार पनि अब हुनुहुन्छ हैन छोराछोरी लगातार हाम्रो बुवाले 12 वर्ष मुद्दा लड्नु भयो आज 2010 मुद्दा लड्नु भयो बुवा हजुरबाको निधन भएपछि बुवाले यो कुरा थाहा भयो हामी अन्यायमा परेका छौँ भने किनकि हाम्रो अङ्कलहरूबाट हामी हाम्रो लाइफ ड्यामेज भइरहेको छ किन भन्दा अघि तपाईँले पढ्न पाउनु भएको छैन पछाडि अधिकारी र मिना अधिकारीज्यू हाम्रो कुलियामा गएर हामी निरीक्षण किन हुँदाखेरि दिनेश प्रसाद अधिकारी उहाँहरू मिना अधिकारी टिचर हुँदा पनि मिना अधिकारी टिचर हुनुहुन्छ तर उहाँहरूको क्षणहरू उहाँहरू केपेबल हुनुहुन्छ आज कोही डक्टर हुनुहुन्छ कोही इन्जिनियर हुनुहुन्छ तर हामी भने छ अनपढ भनेर बस्नु परेको छ हामीलाई चार हात खुट्टा बाँधेर राज्यको बराबरै छ यो घरमा किन भन्दाखेरि आर्थिक अवस्था यस्तै डाउन बनाइएको छ कि भनेर साध्य छैन यो भावनाभित्र कति पीडा छ हजुरहरूले बताएर साध्य छैन जनता जनजनजीवहरू हामीले यति पीडा भोग्नु परेको छ हाम उनीहरूले के भन्छन् हामीले पढ्यो भने पनि उनीहरूलाई रिस हुँदो हो हामीले केही गर्न लाग्यो भने उनीहरूलाई रिस हुँदो हो हामी पहिला केही गर्नु खोज्दा पनि उनीहरूलाई रिसले जज चाहिँ हुन्थ्यो उनीहरूले चाहिँ के गर हामीले अङ्कलको घरमा गएँ अनि आन्टी भेट्नु हुनु भयो अनि पछि आन्टीले केस हाल्नु भयो अनि भन्नुभयो म अङ्कललाई भनिदिन्छु भन्नुभयो तर उहाँले केही पनि गर्नु भएन अनि यस्तो पनि भन्नुभएको थियो म मुभीमा बच्चाहरू रोगो हेर्न सक्दिनँ भन्नुभयो तर उहाँले केही पनि गर्नु भएन फाइलमा फाइल चढ्दै जान्छ तारिकमा तारिक चढ्दै जान्छ तर हामीले आजसम्म न्याय पाएको छैनौँ जस्टिस डिलेड इज जस्टिस डिनाइड अदालतबाट न्याय पाउनु भएन है तपाईँले वर्षमा जम्मा दुई या फेरि चारचोटि मात्रै पेसी चढ्छ तर त्यो पनि स्थगित हुन्छ पुलिसले सुनेन भने सरकारले सुनेन भने अदालतमा जाने भन्छ त अदालतले नै नसुनेपछि हामीले कहाँ जाने हामीले न्याय कहाँ पाउने न्याय तपाईँले पाउनुहुन्छ मैले सरोजीलाई भनेको छु अम्बिकाजीलाई भनेको छु तपाईँ के भन्नु भन्दै ऋषि अङ्कललाई आन्टीले यस्तो भन्नुभएको भन्दै पठन पाठन भएको छैन पठाउनु सक्नु भएको छैन भन्नुहोस् त अमितजी सरोजी हामीले त यो आफ्नो बालबच्चाहरू यसरी चाहिँ राष्ट्रका चाहिँ कर्णधारहरू भविष्यका उज्जवल तारा हिजो वीरेन्द्र राजाले भन्नुभएको थियो शिक्षाको उज्यालो घामबाट कुनै पनि बच्चाहरू वञ्चित हुन नपरोस् भन्नुभएको अवस्थामा आज यसरी वञ्चित गराइदिएका छन् चार हात खुट्टा बाँधेर दौडी भनेका छन् हामीलाई बालबच्चाहरू पढ्न पाएका छैनन् यो अवस्था यो यही अन्यायहरूले गरेका विशेष गरेर यो दिनेश प्रसाद अधिकारी दिनेश प्रसाद अधिकारीले यो गराएको छ यो पूर्व प्रधान न्यायाधीश दामोदर शर्मा कोही पावर लगाएर उसले अझै पनि हामीलाई मुद्दा हराउँदै आएको र अझै पनि पेसीहरू स्थगित गराउँदैछ अस्ति शुक्रबार हाम्रो 22 गते पेसी थियो त्यो बेलामा पनि उसले स्थगित गरायो त्योभन्दा अगाडिको पेसी पनि यसरी नै स्थगित 4 वटा पेसीहरू स्थगित भइसक्यो भने कयौँ पेसीहरू कुनै हेर्न नमिल्ने कुनै हेर्न नभ्याइने कुनै स्थगित यस्तै भएर हामी आज अन्यायमा परेका छौँ यो देशको न्याय व्यवस्था साह्रै दुःखद स्थितिमा पुगेको छ इट विल बी द ए
यो विश्वको कानुन क्षेत्रको जुदा हुन जरुरी छ। आजभन्दा एक वर्ष अगाडि मेरो तपाईले छैन अहिले सम्म हाल्नु भएको अमिकाजी तपाईलाई ह्याप्पी न्यू इयरको दिन सुन्नुहोस् तपाईले अमिकाजी अहिले सुन किन जुत्ता लगाउनु भएन? मैले म एउटा परिवारको राजा, मैले एउटा परिवारलाई पैतृक विरासत दिलाउन सकिनँ, म कस्तो लाचार बाउ रहेछु, मैले मेरा परिवारहरूलाई एउटा घरमा राख्न सकिनँ। यही मुद्दाका कारणले गर्दा म आज रोडमा आइसकेँ। घर मैले चाहिँ बन्दक राखेँ, धितो बन्दक राख्दा राख्दा मैले घर गुमाएँ, मैले जग्गाहरू पनि गुमाएँ, मैले आफैले आर्जन गरेका धेरै सम्पत्तिहरू गुमाउँदै म मुद्दा खेल्न बाध्य भएँ। त मेरो खतम भएन, खतम भइसक्यो। मलाई न्याय देऊ, म असल राष्ट्र दिन्छु भने जस्तै मैले परिवारहरूको लागि मैले गर्न सकिनँ। म यही देशको जुडिसरी सिस्टम, यो गोलमाल किसिमको र यो न्यायमा बिकेको जुडिसरी सिस्टमले गर्दा न्यायालय पनि पैसामा बिकिया छ है? पैसामा बिक्यो भने तपाईँको भनाइ पैसामा बिको छ न्याय, जहाँ कि मान्छे बलियो, पावर बलियो कि पैसा बलियो, यो देशमा न्याय पाउनको लागि भनेर मलाई मानिसहरूले व्यङ्ग्य गरेका छन्। त्यो नै वास्तविकता हो भन्ने मैले बुझेँ, किनकि म यस खाडलमा म जाकिन पुगेपछि मैले यो बुझेँ र मैले वान डे रियल वर्ल्ड सिनेट भन्ने गठन गरेर त्यसको नेतृत्व गरिआएको छु। तर मसँग आर्थिक छैन, मैले नेतृत्व मात्रै गरेर के गर्ने? मसँग खाने भएका भए लगाउने कुरा पनि छैन, मसँग केही पनि छैन। सुकुम्बासी हामी अहिले सुकुम्बासी नै बनेका छौँ, सर सुकुम्बासी नै बनेका छौँ हामी। तर हामी कृत्रिम भिखारी हो, हामीसँग हाम्रो धन छ तर उहाँको दाजुभाइहरूसँग छ, हामी भिखारी चाहिँ होइन, कृत्रिम भिखारी हामी। उहाँहरूले दिनुभयो भने, उहाँहरूले हजुरको यो न्युजले हजुरको उसले चाहिँ इन्साफ गरिदियो भने हामी फेरि पहिलाको न्याय पाउनुहुन्छ र उहाँले तपाईँहरूको सम्पत्ति फिर्ता गर्नै पर्छ, फिर्ता गर्नै पर्छ। इट विल बी द डार्केस्ट आवर इन द हिस्ट्री, इन द हिस्टोरी, इन द अफ द जुडिसियल सिस्टम अफ दिस कन्ट्रिज, किनकि यो अवस्था भनेको साह्रै नाजुक अवस्था, देशको न्यायालय पनि स्वतन्त्र नभएको अवस्था। पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरू, प्रधान न्यायाधीश र पूर्व प्रधान न्यायाधीशहरू सबै यही न्याय दिलाउनको लागि कुनै कसरी हामी बाँकी राख्दैनौँ। अम्बिकाजी, सरूजी, परिवारहरूलाई पनि तपाईँले छ नि साँच्चै भने छोराछोरीलाई पनि पढाउनुपर्छ, त्यो तपाईँको दायित्व हो। उहाँलाई राम्रो हामीले शिक्षित बनाउनुपर्छ। अब चितवन जस्तो शिक्षित ठाउँमा जन्मिनु भएको छ तपाईँहरू होइन, अब त्यहाँ यसपल्ट अब रविजीले चुनाव जित्दै प्रधानमन्त्री गृहमन्त्री बन्नु भएको छ, उहाँले पनि तपाईँलाई न्याय दिनुपर्छ, हामी पनि तपाईँको साथमा लागेको छौँ। हुन्छ हजुरले, हजुरले न्याय दिलाइदिनु हो भने जसरी हिजो एउटा व्यक्ति जसलाई संविधानले यो प्रधानमन्त्री बन्न रोकेको थियो, खिलाराज रेग्मी, उहाँलाई हामीले अनुनय विनय गरेर सधैँ जपना गरेर उहाँलाई प्रधानमन्त्री मन्त्री परिषदको अध्यक्ष बनायौँ, त्यसरी नै न्याय हामीले पायौँ भने भोलि आशीर्वाद लाग्नेछ यो देशको। प्रधानमन्त्री ऋषि धमलाई सम्मान्य प्रधानमन्त्री बनेको हामीले देख्नेछौँ, यो राष्ट्रले देख्नेछ र विश्वले देख्नेछ, यो हाम्रो आशिष हुनेछ। तपाईँ हाम्रो भगवान् हो, हाम्रो न्याय दिलाइदिनुहोस्। एक वर्ष भयो होला त्यो बेला चाहिँ, ल दिनेश अङ्कलले कुरा नसुने तापनि दिनेश अङ्कलको बुढी यानि कि हाम्रो कान्छी आमा रमा पाण्डेज्यू, उहाँले हाम्रो अन्याय बुझेर आफ्नो हस्बेन्डलाई सम्झाएर हामीले न्याय दिलाउनमा मद्दत गर्नुहुन्छ कि आइनीहरूको मन कमलो हुन्छ, आइनीहरू नै आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, आइनी भनेकै देवी हुन्, नारी हुन्, अङ्कल उनले कुरा बुझिदिन्छन् कि भनेर हामी घरमा गयौँ, आफ्नो मनको भावना राख्ने गयौँ। त्यसको भोलिपल्ट पुलिसले फोन गरेर मेरो बलले धपाउँदै उ गरेर हामी बसेको जेगामै आएर पुलिसले मेरो बुवालाई समातेर लग्यो, अपराधीको जस्तो व्यवहार गरेर समाजको अगाडि मेरो बुवालाई राखेर लग्यो, झुटा चेस हालेर हामी माथि यति अन्याय गरेको छ त्यो दिन म भुल्न सक्दिनँ। हामीले एक दिन अगाडि परिवार गएर भेटेका थियौँ, हामी अन्यायमा छौँ, हामीले न्याय दिउँ भनेर हामीले रमा पाण्डेलाई पनि भनेका थियौँ, तर उनले
ऊ चाहिँ फुलामाथि चेस लगाए, आफ्नो जेठाडुमाथि चेस लगाएर पुलिस ल्याएर फोन गराएको थियो, बुवालाई चमाटेर लयो भ्यानमा हालेर। अङ्कल हामीलाई कति दुःख भयो अङ्कल, हाम्रो आरोपीलाई चाहिँ हामीलाई न्याय गरिदिनु। म न्याय दिन्छु त। मसँग बोल्ने शब्द पनि छैन, कति अन्याय मैले भोगेको छु। मैले पढेर यो देशको लागि मान्छे प्रधानमन्त्री बन्छु, टिचर गर्छु, यो देशको भ्रष्टाचार, यो देशमा भएका केही नराम्रो कामहरूलाई भविष्यमा मैले सफा गर्न सक्छु कि भन्नु। हामी न्याय दिन्छौँ, एकदम हामी सब मिलेर न्याय दिन्छौँ यहाँहरू। मैले न पाँचैजना छजनालाई म नमस्कार गर्न चाहन्छु, न्याय दिलाउने छु। थ्याङ्क यू सो मच। नमस्ते नमस्ते नमस्ते। NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani jivan paschat pani. Garbai dekhi baliyo ugarva cement. Mero desh mero jagadamba cement. Unastare plumbing ko parparda naam marble. केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बॉटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल बीमा गरौं नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ त्यसैले त गर्व गरेर दोहोर्याउन मन लाग्छ आइएमई गरौँ।